हामी यो दोस्रो नै कार्यक्रममा आइपुगेका छौँ। मेरो साथमा हुनुहुन्छ मञ्जुश्री थापा र कृष्ण धारावासी, जसको परिचय गराइराख्नै पर्दैन। इन्द्रबहादुर राई काठमाडौँमा या नेपालमा उपस्थित नभई पनि नेपाली साहित्यमा सबभन्दा दह्रो उपस्थिति छोड्ने साहित्यकारहरूमध्येको एकजना हुनुहुन्छ र उहाँले दार्जिलिङ बसेर साहित्य साधना गर्नुभयो, तर प्रारम्भदेखि नै काठमाडौँ उहाँको साहित्य साधनाबाट तरङ्गित भइराख्यो। र उहाँको बारेमा बोल्नका लागि अहिले मसित रहनुभएका साथीहरू पनि यस्ता हुनुहुन्छ जो काठमाडौँमा आइपुग्दा मान्छेले तपाईँ कहिले काठमाडौँमा कहिले फर्किने भनेर सोध्दै गर्छन्। मञ्जुशीजीलाई केशव शरणजीले नेपाली मूल कि क्यानाडेली भन्नुभयो, मलाई नेपाली मूल कि नेपाली नै लेखक भन्न मन लाग्छ। त्यसमा यताउता छैन मान्छे, यो मन त मेरो नेपाली हो जहाँ बसे पनि। मञ्जुश्री थापाजीको मलाई यो प्रश्नै अगाडि बढाउन मन लाग्दैन। कृष्ण धरावासी, उहाँ धरावासी, जहाँ बसे पनि यही धरामा बस्ने। झापा बस्दा पनि उहाँको काठमाडौँमा उस्तै उपस्थिति हुन्थ्यो, अमेरिका बस्दा पनि उस्तै उपस्थिति हुन्थ्यो, र सधैँभरि सबैले सोध्ने प्रश्न, तपाईँ कता, यही धारामा हो कि अर्को धाराबाट आएको? नेपाल बाहिर बसेर नेपाल हल्लाउने साहित्यकार इन्द्रबहादुर राईका बारेमा बोल्ने दुईजना साहित्यकार पनि नेपाल बाहिरभित्र गरिराख्ने साहित्यकार हुनुहुन्छ। मसितको अलिकति व्यक्तिगत सङ्गतको कुरा गर्ने हो भने उहाँहरू दुवैजनासित मेरो एउटै सालमा चिन्जान भएको रहेछ। 2046 सालमा इलाममा भएको महानन्द साहित्य गोष्ठीमा जाँदा र त्यो त्यस क्रममा धारावासीजीसित निकटता भयो। त्यही सालको लगभग अन्त्यतिर अमेरिकाबाट आउनुभएको थियो मञ्जुश्री थापा र हामी हिमाल पत्रिकामा सँगै काम गर्थ्यौँ। त्यो बेला उहाँ नेपाली सिक्नका लागि बहुत प्रयत्नशील हुनुहुन्थ्यो र एकजना कहिले पनि नेपाली नपढेको र घरमा पनि अधिकांश अवस्थामा अङ्ग्रेजी बोल्ने र मेरो मातृभाषा कुन हो भनेर नै बेला बेला अल्मलिने मान्छेले नेपाली सिक्ने प्रयत्न गरेको र नेपाली भाषा जानेको र नेपाली भाषामा कृतिहरू लेखेको, साहित्य लेखेको, समालोचना गरेको र अनुवाद गरेको पनि कुरा देख्न पाउनु बडा सुखद आश्चर्यको कुरा हो। किनभने धेरैजना मान्छेहरू अहिले पनि नेपाली अप्ठ्यारो छ नै भनिरहेका छन् र अङ्ग्रेजी जान्नका लागि नेपाली बिर्सिनुपर्छ भन्ने धारणा धेरैलाई व्याप्त छ। मलाई मञ्जुश्री थापाको छेउमा बस्दाखेरि गर्व के लाग्छ भने न नेपाली जान्नलाई अङ्ग्रेजी बिर्सिनुपर्छ, न अङ्ग्रेजी जान्नलाई नेपाली बिर्सिनुपर्छ। यी दुईवटा भाषाहरू उत्तिकै जानेर पनि काम गर्न सकिन्छ। अब यस्ता मान्छेहरूका बिचमा म कसरी जोडिएँ त भन्ने प्रश्न पनि यहाँहरूलाई लाग्ला। एउटा उखान छ नि, मेरो बाले घिउ खाइरहेथे मेरो हात सुँगसुँग भन्ने। म यसमा जोडिनुको एउटै कारण के हो भने मेरो बा चाहिँ इन्द्रबहादुर राईको स्टुडेन्ट, विद्यार्थी। म इलामको करफोकमा बस्छु र इन्द्रबहादुर राईले आफ्नो जीवनको 2-3 वर्षको समय इलाममा बिताउनु भएको हो। 1953 फेब्रुअरीमा 2009 फागुनमा उहाँ करफोक स्कुलको पहिलो हेडमास्टरको रूपमा त्यो ठाउँमा आउनुभयो। लगभग 2 वर्षभन्दा अलि बढी समय त्यहाँ बिताउनु भयो। त्यस्तो एउटा एक किसिमले अनघन्टार, दार्जिलिङसित सिमाना जोडिएको भए पनि ठुलो प्रसिद्धि नभएको ठाउँमा उहाँलाई केले ल्यायो होला त भनेर अहिले हामी गम छौँ। त्यही सालको कार्तिकमा, 2009 सालको कार्तिकमा चाहिँ एउटा वृहत कवि गोष्ठी भएको थियो इलाममा। काठमाडौँबाट देवकोटा, समजी, लेखनाथ पौडेलहरू समेत उपस्थित हुनुभएको र सम्भवतः इन्द्रबहादुर राईलाई लाग्यो होला, कलकत्ता युनिभर्सिटीबाट ब्याचलर्स गरेर आउनुभएको थियो, दार्जिलिङमा बस्नुभएको थियो, त्यत्तिको साहित्य गोष्ठी हुने ठाउँमा म गएँ भनेदेखि त मेरो राम्रै हुन्छ भन्ने लाग्यो होला। उहाँ त्यहाँ आउनुभयो तर सौभाग्यवश उहाँ त्यो ठाउँमा धेरै बस्न सक्नु भएन। मैले सौभाग्यवश किन भनेको भनेदेखि उहाँ त्यहाँ बस्नुभएको भएदेखि सायद मैले पढुन्जेलसम्म पनि उहाँ त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो होला। मैले त राम्रो पढ्न पाउँथेँ तर नेपाली वाङ्मयले उहाँबाट जति कुराहरू पायो त्यति कुरा सम्भवतः पाउने थिएन। उहाँ 2 वर्षपछि अरू अवसर पाउनुभयो या निराश हुनुभयो या के हुनुभयो, दार्जिलिङ फर्केर जानुभयो। 1958 भन्दाखेरि आज रमिता छको प्रकाशन 1962-64 भनिन्छ, तर यसको यो किताबको भूमिकामा उहाँले 1958 सिग्नेचर गर्नुभएको छ। त्यसको अर्थ 1958 भनेको लगभग 14 सालतिर
14-15 सालतिर नै उहाँले यो किताब लेखिसक्नु भएको थियो र त्यो बेला आइएमएली आन्दोलन सुरु भएको थिएन. आइएमएली आन्दोलनका रूपमा उहाँहरूले जुन एउटा आइएमएली आन्दोलनका रूपमा उहाँहरूले जुन किसिमको एउटा साहित्यमा फरक धार, फरक विचार, फरक शैली र फरक एप्रोच लिएर आउनुभएको थियो, त्यसको घोषणा नहुँदा नहुँदै पनि यो उपन्यासमा प्रशस्त आयामहरू देख्न पाइन्छ. मलाई यही ठाउँबाट धरावासीजीलाई बोलाउन मन लाग्यो, किनभने उहाँहरू दुईजना नेपाली भाषामा काम गर्ने मान्छेहरूमध्ये इन्द्रबहादुर राईका बारेमा सबैभन्दा धेरै पढेको र काम गरेका मान्छे हो. कृष्ण धरावासी र मञ्जुश्री थापाले जति सम्भवतः इन्द्रबहादुर राईको बारेमा पिएचडी पनि कसैले गरे होला, तर उहाँहरूले जति व्यावहारिक काम कसैले गरेको छैन भन्ने विश्वास गर्छु. त्यसैले धरावासीजी, इन्द्रबहादुर राईको निर्मितिको बारेमा अलिकति बताइदिन सक्नुहुन्छ? उहाँलाई केले त्यो बेलाका अरू चलन चल्तीका लेखकहरूभन्दा फरक बनायो? धन्यवाद केदारजी, उपस्थित सम्पूर्ण महानुभावहरू, मञ्जुश्रीजी, सबैलाई मेरो नमस्कार. हामी एउटा यस्तो मान्छेको बारेमा यहाँ कुरा गर्न गइरहेका छौँ जो नेपाली भाषा र साहित्यको क्षेत्रमा एकदमै फरक धार, फरक दृष्टिकोण, फरक शैली र उच्च बौद्धिकताले जीवनभरि बित्नुभयो. 91 वर्षमा उहाँको निधन हुनुभन्दा एक वर्ष अघि अन्तिमपल्ट मैले उहाँलाई दार्जिलिङमा भेट्दा बोली लटपटेको थियो, शरीर धर्खराउँथ्यो, तर मसँग भेट्दा उहाँले के भन्नुहुन्थ्यो भने, भाइ संसारमा कति थोक मान्छेले गर्न सकेको, हेर्नु त कति नयाँ नयाँ कुराहरू आएको आई छ, के गर्नु, यो आँखाले काम दिँदैन, सम्झना पनि पुरानो भइसक्यो, अब सम्झने शक्ति पनि छैन, केही गर्न सकिएन जिन्दगीमा भन्नुहुन्थ्यो. 90 वर्षको उमेरमा पनि केही गर्न सकिएन भन्नुहुन्थ्यो. र सबभन्दा आधुनिकतम विषयहरू जो पश्चिमी पूर्वीय साहित्यमा आएका थिए सबैको जानकारी राख्नुहुन्थ्यो. त्यस्तो अचम्मको मान्छेको बारेमा हामी कुरा गर्दैछौँ जो बित्नुभएको 10 महिना जति भएको छ. अब इन्द्रबहादुर राईको हामीले कुरा गर्दा उहाँलाई दुई प्रकारले सम्झिन्छौँ. कुनै पनि मान्छेलाई दुई प्रकारले सम्झिने हो, एउटा उसको भौतिकीले सम्झिने, उसको शरीरको आकृति, रूप, उचाइहरूले सम्झिन्छ मान्छेलाई, अर्को उसको योगदान, उसको कर्म, उसको भूमिकाबाट सम्झिने हो. अब एउटा साहित्यिक मान्छेको हिसाबले इन्द्रबहादुर राईलाई सम्झिँदा भौतिकीमा त एउटा होचो राई मान्छे, चिम्सा आँखा भएको, मिलेका दाँत, छिट्टो छिट्टो हिँड्न सक्ने, त्यस्तो हो इन्द्रबहादुर राई हो. योगदानले सम्झिँदाखेरि नेपाली साहित्यमा मैले त्यस्ता दुईवटा मान्छे अतुलनीय मानेको थिएँ. एकजना इन्द्रबहादुर राई त बित्नुभयो, अब एकजना हुनुहुन्छ मदनमणि दीक्षित. पूर्वीय साहित्य र पूर्वीय दर्शनको क्षेत्रमा मदनमणि जतिको उच्च अध्येता र व्यक्ति मैले देखेको छैन नेपालपट्टि, नेपालमा र भारतमा, नेपाल समेत साहित्यको हिसाबले भारतमा इन्द्रबहादुर राई पूर्व र पश्चिम दुइटैलाई खाएर पचाएर नयाँ कुरा भन्न सक्ने त्यस्तो मान्छेको रूपमा हुनुहुन्थ्यो दुईजना. एकजना हुनुहुन्न, अब एकजना हुनुहुन्छ. र मदनमणि त अहिले पनि मान्छे छेउमा राखेर किताब लेखाउँदै नै हुनुहुन्छ. यस्ता दुईवटा मान्छेहरू त इन्द्रबहादुर राईको हामीले विपना कतिपयका कथाहरूबाट इन्द्रबहादुर राईले पढ्न थाल्यौँ भने झ्याल कथामा आएर हामीले उभिनुपर्छ. त्यो बिचमा धेरै लामा अब के छन् दुनियाँभरका कुरा हामी छलफल गर्दै जाउँला, तर एउटा सामान्य परिवारमा जन्मेको इन्द्रबहादुर राई, उहाँको भाषै कस्तो, भन्ने तरिकै कस्तो, तपाईँको जन्म कहिले भएको भन्ने एउटा प्रश्नको उत्तरमा उहाँले एउटा के उत्तर गर्नुभएको छ भने, मेरो जन्ममिति हेर्न बालासन नदीको पुलमा गएर हेर्नु, त्यसो भनेको छ.
त त्यो के रहेछ भने त्यति बेला बालासन नदीमा पुल हाल्ने काम भइराखेको रहेछ उहाँकी ठुरी आमाले ठेका लिएको रहेछ त्यो सामानहरू व्यवस्था गर्दिन उहाँका आमा बाबाले सघाउनु हुँदो रहेछ अनि त्यति बेला आमा प्रेग्नेन्ट भएकी आमा पनि खोलाकै बगरमा लोग्नेसँग बसेकै बेलामा उहाँ सुत्केरी हुनुभएछ र इन्द्रबहादुर राई जन्मिनु भएको छ त्यहाँ अनि कहिले जन्मेको भन्दा त्यही वर्ष बालासन नदीमा पुल बनेको छ र पुलमा पुल बनेको सम्बन्ध लेखिएको छ मिति त्यहाँ हेर्नु म जन्मेको साल त्यही हो उत्तर चाहिँ त्यस्तो दिएको सजिलै दिएको भइहाल्छ नि मिति यति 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 1984 माघ 19 गते भनेको भए पनि हुन्थ्यो होइन तर उहाँ चाहिँ कुनै कुरालाई पनि बडा बिम्ब तरिकाले भन्ने उहाँको जन्म त त्यसरी भएको रहेछ अझ मेरो जन्मकथा भन्ने निबन्धमा त उहाँले के लेख्नुहुन्छ भने म त आकाशमा उडिरहेको थिएँ जतै पनि जान सक्थेँ बादलले कतै उडाउन सक्थ्यो हावाले जतै पुर्याउन सक्थ्यो तर मलाई के मन लाग्यो यतै आउन मन लाग्यो अनि यो रुखको रातितिर शीत भएर यो रुखको के अरे टुप्पामा बसेँ पातमा आएँ त्यसपछि बिहानै खुत्रेको खसेँ यस्तो भनेर उहाँले आफ्नो जन्मकथा यसरी जन्मेको भनेको छ त्यो बिम्बले नि के भन्छ भने उहाँको चेतना उहाँको आध्यात्मिकतापट्टिको चेतना भौतिकताको चेतना कल्पनाको चेतना एउटा निबन्धबाट कति आउँछ त यस प्रकारले इन्द्रबहादुर राईलाई हामीले उहाँको कृतिबाट जान थाल्दाखेरि त्यसरी जन्मेर साधारण परिवारमा जन्मेका इन्द्रबहादुर राई केदारजीले भन्नुभयो अघि दार्जिलिङमा जन्मेर त्यहाँबाट ग्रेजुएसन गरेका अङ्ग्रेजीमा ग्रेजुएसन गरेपछि कर्पकमा पढाउन आउनु भनेको कर्पक पनि नयाँ र धनी धेरै तलब दिने स्कुल थिएन नि कर्पक पनि 9 सालमा होइन दार्जिलिङमा खान पिएको भए राम्रो जागिर पाएको भए कर्पकमा हेडमास्टर हुन आउनु पर्ने नै थिएन दुइटै अवस्था त्यस्तै थियो त त्यो अवस्थाबाट आएर उठ्दै गए पनि इन्द्रबहादुर राईले धेरै कमाउनु भएन साहित्यमा इन्द्रबहादुर राईले यस्ता अतुलनीय कृति लेख्नुभयो तर तिनबाट खासै रोयल्टी उहाँले केही पनि पाउनु भएन किन रोयल्टी पाउन धेरै बिक्नुपर्छ इन्द्रबहादुर राईका किताब कसले किन्छ बुझे पो कति कठिन छ बुझ्न थोरै बिक्छन् खोइ भाइ तपाईँहरू त अलिअलि पैसा पाउँछ भन्नुहुन्छ मैले त पैसै पाउँदिनँ किताब त अब अलिअलि छाप्छौँ 1000 कपी छाप्ने हो भन्नुहुन्थ्यो त्यसो हुनाले उहाँको चाहिँ यात्रा चाहिँ आफ्नो घरायसी पारिवारिक अवस्था राम्रो होइन दुःखै हो तर जिन्दगीभरि पनि उहाँले धेरै कमाउनु त भएन साधारण जीवन बिताउनु भयो तर साहित्यिक यात्रा उहाँको चाहिँ विशेष छ चर्चा गर्दै जाउँला इन्द्रबहादुर राई बित्नु भएपछि पोहोर साल फेब्रुअरीमा हामी उहाँका घर गयौँ र ठुलो सम्पन्न होइन धरावासीजीले भन्नुभए जस्तै थुप्रै किताबले ओगटेको घर तल्लो तलाहरूमा भाडा लगाइएको तर असाध्यै संस्कारशील छोराछोरीहरू खुसी लाग्यो र उहाँले जति कमाउनु भएको छ र आज उहाँको निधनको 10 महिनापछि हामी जुन आदरका साथ उहाँलाई यहाँ सम्झिराखेका छौँ त्यो नै उहाँको कमाइ हो मन्जुजी तपाईँ अघि मैले वी ख्याल वी साँचो भन्छन् तपाईँले अलिक पछि आएर अलिक कष्टसित नै नेपाली सिक्नुभयो पढ्नुभयो अनि जुन लेखकको किताब चाहिँ दुरुह भनेर बिक्नै गाह्रो हुन्थ्यो किन इन्द्रबहादुर राई त्योभन्दा सजिलो केही भेट्नु भएन तपाईँले हजुर पहिला त नेपाल लिटरेचर फेस्टिभलले मलाई यहाँ निम्त्याएकोमा धेरै धन्यवाद म यो प्यानलमा बस्न पाउँदाखेरि गर्व गरिरहेको छु आफ्नो बारे र मेरो चाहिँ नि अब उहाँसँग व्यक्तिगत चिन्जान बाक्लो थिएन पातलै थियो भन्नु पऱ्यो तर उहाँको कृतिसँग चाहिँ नि एकदम बाक्लो एक किसिमको प्रेम थियो मलाई लाग्छ मैले उहाँको पहिलो कथा निबन्ध जयमाया पहिलो कथा भने जयमाया आफै लिखापानी आफू मात्र लिखापानी आई भन्ने त्यो कथा पढेपछि म त्यसपछि उहाँको सबै कृतिहरू खोजेर सकेसम्म पढेँ मैले सबै पढाए पनि छैन तर त्यसपछि विशेष गरेर उहाँको उपन्यास चाहिँ नि मलाई पहिलादेखि नै अनुवाद गर्ने धोको थियो तर पनि मैले पहिलो उहाँको कृति अनुवाद गरेको भने झ्याल नै थियो फेरि सबभन्दा यो उपन्यासभन्दा पनि एकदमै जटिल
होइन लीला लेखनको एउटा हाइटको कृति हो त्यो र त्यो चाहिँ नि मलाई एउटा के रमाइलो लाग्थ्यो भने त्यसमा जुन उहाँको प्रयोग छ भाषासँगको प्रयोग र खेलहरू छ त्यो र एक किसिमको लीला नै छ भाषाको लीला त्यो मलाई चाहिँ नि एज अ ट्रान्सलेटर सबभन्दा चुनौतीपूर्ण काम जस्तो लाग्यो र मैले यदि त्यो कथालाई अनुवाद गर्न सक्छु भने त्यसपछि त बिस्तारै बिस्तारै यो उपन्यासतिर पनि आर्ट गरौँला भन्ने मेरो विचार थियो र त्यो मैले गरेँ वरे त्यो ट्रान्सलेट भयो छापेँ अनि छापिसकेपछि पनि अझै सुल्झाउनु पर्ने ठाउँहरू धेरै आयो किनभने त्यहाँ उहाँको भाषामा विशेष गरी त्यो कथा या लीला लेखनमा चाहिँ नि एउटै वाक्यमा पनि तिन चारवटा अर्थ लाग्न सक्ने ठाउँहरू छ र कुन अर्थ छान्ने या कुन कुन कसरी यसलाई इन्टरप्रेट गर्ने भन्ने विषय आउँछ र त्यसमा चाहिँ नि कहीँ कहीँ चाहिँ नि अलिकति चिप्लेको थियो र मलाई यो उहाँको उपन्यास अनुवाद गर्ने आर्ट चाहिँ नि धेरै पछाडि मात्रै आयो उहाँलाई मैले वास्तवमा मेरो पहिलो उपन्यास 2001 लन्च गर्नको लागि मैले निम्ति आएको थिएँ र त्यही बेला पहिलाचोटि भेट भयो उहाँसँग र मैले सोचेको थिएँ त्यस्तो भारतमा त निकै भारतमा हुनसक्ने जति सबै सम्मान उहाँले पाउनु भएको थियो होइन साहित्य अकाडेमीको अवार्ड पनि पाउनु भएको हो 1976 र उहाँ चाहिँ नि अब आफ्नो साहित्यिक कृति बाहिर पनि उहाँले 1978-88 एडभाइजरी बोर्ड फर नेपाली भनेर को कन्भिनर पनि हुनुहुन्थ्यो साहित्य एकाडेमीमा र साहित्य इन्डियाको एउटा महान साहित्यिक जगतमा उहाँले निकै नाम कमाइसक्नु भएको थियो र उहाँको आफ्नै भाषा आन्दोलन र नेपाली भाषालाई एउटा इन्डियन ल्याङ्ग्वेजको रूपमा चिनिने जुन उहाँले आन्दोलन चलाउनु भएको थियो अरूहरूसँग त्यो त आफ्नो ठाउँमा छँदै छ तर पनि एकदम त्यस्तो सम्मानित व्यक्ति चाहिँ नि त्यति सरल र त्यति हम्बल होइन होला भनेर मैले सोचेकै थिइनँ म विशेष गरी सबैजनासँग अलिकति तर्सिने नै मान्छे हुँ र अलिकति नाम कमाएको प्रख्यात मान्छेहरूसँग त तर्केर हिँड्ने मान्छे हुँ तर उहाँ चाहिँ नि यति सरल यति जे सानसानो कुरातिर पनि एकदम ध्यान पुर्याउने होइन र एकदम आफूमा चाहिँ नि हटै नभएको जस्तो पाएँ मैले त्यसरी त्यसपछि चाहिँ नि मैले त्यही बेला 2001 भने दाजु म तपाईँको उपन्यास अनुवाद गर्छु है भनेर भने गर्नुहोस् भनेर भन्नुभएको थियो तर त्यो गर्नलाई अझै 15 जस्तो त लाग्यो आर्ट आउन चाहिँ नि 15 जस्तो चाहिँ लाग्थ्यो यो उपन्यास पहिला त झ्याल नै झ्याल मेरो इलामे शब्दावली प्रयोग गर्ने भने त्यो ताप्लेजुङ्गे छुर्पीभन्दा अप्ठ्यारो कथा हो त्यो धेरै बेर चबाउन लाग्ने त्यो अनुवाद गरिसकेपछि उहाँलाई देखाउनु भयो तपाईँले यो उपन्यास पनि उहाँलाई देखाउन आफ्नो अनुवाद देखाउन भेरिफाई गराउन मौका पर्यो उहाँले उपन्यास त्यो अनुवाद हेर्नै चाहनु भएन मैले भने मैले उहाँलाई त्यो पहिलो संस्करण चाहिँ दिएँ पोहोर सालको 2017 अप्रेल महिनामा म दार्जिलिङ गएको थिएँ जुन मेरो पहिलोचोटि दार्जिलिङ भ्रमण नै हो म त्योभन्दा अगाडि दार्जिलिङ गएको पनि थिइनँ र म त्यो पुरा भेगसँग परिचित पनि छैन त्यसैले मेरो लागि चाहिँ नि एकदम महत्त्वपूर्ण एउटा भ्रमण थियो उहाँलाई मैले त्यसको फर्स्ट ड्राफ्ट दिएँ अनि त्यसमा हामीले मलाई अप्ठ्यारो लागेको 4-5 ठाउँ थियो र त्यो बेलासम्म उहाँ धेरै कमजोर नै हुनुहुन्थ्यो उहाँको 1 बढी कुरा गर्न सक्ने स्थिति थिएन त्यसैले मलाई थाहा थियो एकदम चाया चाया कुराहरू मात्र सोध्नु भनेर थाहा थियो र मैले मेन त मैले सोधेको टाइटलै माथि हो किनभने आज रमिता छलाई अङ्ग्रेजीमा अनुवाद गर्नै गाह्रो होइन अनि मलाई आफै चित्त बुझेको छैन अहिलेकै टाइटल यो देयर इज अ कार्निभल टुडे भने मलाई आफै चित्त बुझेको छैन तर पनि उहाँले त्यही बेस हो त्यही गर्नु भनेर भन्नुभयो त्यसैले मैले त्यो मिले नमिले उहाँले आशीर्वाद दिनुभएको छ भनेर त्यो छाने अनि त्यो बाहेक 2-3 सन्दर्भमा चाहिँ नि उहाँले प्रस्ताउनु भएको थियो कुराहरू तर त्यस बाहेक चाहिँ नि होइन बहिनी तपाईँले गर्नुहोस् यो सबै ठिक छ किनभने उहाँको मलाई लाग्छ एउटा उदार विचार छ जुन उहाँले बुझ्नु भएको छ कि ट्रान्सलेसन गर्नु भनेको चाहिँ नि जस्तो एउटै कृतिको 2-3 अनुवादकले अनुवाद गर्न सक्छन् नि आफ्नो आफ्नो ट्रान्सलेसन हो नि त्यसैले उहाँको एउटा उदार त के थियो भने मेरो ट्रान्सलेसन चाहिँ नि अब मैले जे देख्छु त्यसरी गरौँला अरूले पनि गर्दै गर्ला
अनि त्यहाँबाट अरू अरू ट्रान्सलेसनहरू पनि आउलान् भन्ने मलाई लाग्छ. उहाँको बुझाइ चाहिँ निकै उदार थियो. एकपटक मदनमणि दीक्षितले भन्नुभएको थियो, तपाईँले मेहनत गरेको काममा कसैले प्रश्न उठाउँछ भने त्यसले तपाईँले भन्दा धेरै मेहनत गरेर आउनुपर्छ, उठाउन दिनुहोस् भन्नुभएको थियो. लगभग त्यस्तै श्रोताहरूका लागि म दुई तिनवटा इन्द्रबहादुर राईका भाषाको बानकी पढेर सुनाउँछु, र यति अप्ठ्यारो बानकी खालि नमुनाको लागि. मैले देखेँ जीवन चलिरहेछ तर सुव्यवस्थित भई यो ठिक ठिक मिलेर चलेको छैन. मैले जीवनलाई एक ध्येयता वा एक विषयको रासायनिक शुद्धता तथा एकाग्र प्रगति देखिनँ. प्रेम जम्मै भावहरूको माउ हो, यसलाई चलाएपछि हाम्रा जम्मै भाव भावनाहरू जागेर सलबल आउँछन्. अर्को ठाउँ भन्नुहुन्छ उहाँ, मैले यो किताबमा धेरै कुरा नमिलाएको छु, होइन हाम्रोभन्दा अघि धारावासीजीले भन्नुभयो जस्तो त्यही कुरा भन्ने उहाँको फरक तरिका छ. तर जनक बनाउँदा मैले धेरै मेरा परिचितहरूको गुण अवगुणको मस लस निकालेर बनाएँ. हामी पुरानो नेपाली भाषामा गणित पढेकाहरूलाई त लस मसको अर्थ थाहा हुन्छ. तपाईँलाई साँच्चै गाह्रो भएन यस्ता कुरा फोर्नलाई? म पनि नयाँ शिक्षा नीतिकै विद्यार्थी हुँ, त्यसैले मैले त्यो चाहिँ बुझेँ. तर धेरै कुरा मैले बुझिनँ, किनभने यसमा जुन उहाँको भाषा छ त्यसमा पहिला त यो पूर्वेली नेपाली, त्यसको माथि दार्जिलिङ नेपाली, त्यसको माथि अलिकति बङ्गाली, अलिकति हिन्दी, अलिकति अङ्ग्रेजी, सबैको मिसावटबाट जुन उहाँको प्रयोग छ यो भाषामा त्यो सबै ठाउँमा बुझ्न मलाई निकै गाह्रो भएको थियो. र मैले धेरैजनाको सहारा मागेर अनुवाद गरेँ उपन्यास चाहिँ. कोही कोही बेला उहाँले भन्नुभएकोदेखि एउटा दुईवटा थप समस्याहरूको पनि समस्यासित पनि भिड्नुपर्छ नेपाली अनुवादकहरूले. त्यो हो मूल प्रतिमा भएको प्रुफ मिस्टेक. त्यो प्रुफ मिस्टेकले तपाईँलाई यस्ता अनौठा शब्दहरू जन्माइदिएको हुन्छ कि अनि अनुवादक त्यो खोज्न थाल्छ. एउटा उदाहरण भन्न सक्दिनँ हजुर, मन बिग्रेको उडेर पङ्खीको फर्किने के निदो हुन्छ र भन्ने पढ्दा पढ्दै मन बिग्रेको उडेर, मन बिग्रेर उडेको पक्षीलाई प्रुफ बिग्रेछ होइन. यस्ता खालका शब्दकोशमै नभेटिने कुराहरू कति परे कि परेनन्, रमाइला कुराहरू पनि केही सुनौँ. जस्तो मैले देखेको एउटा शब्द थियो जुन मैले बुझ्दै बुझिनँ, र मैले धेरैजनालाई सहारा माग्दाखेरि पनि कसैले नबुझ्या शब्द एउटा थियो जुन अहिले पनि मैले गल्ती नै गरेर ट्रान्सलेट गराएको छु, त्यो म भन्दिनँ कुन हो. तर त्यसबाहेक चाहिँ नि मलाई लाग्छ हाम्रो बसन्त थापा हुनुहुन्छ, उहाँले चाहिँ नि धेरै कुरा अर्थाउनु भएको थियो मलाई. तर मलाई लाग्छ उहाँको ओरिजिनल कृतिमा जस्तो झ्याल अनुवाद गर्दाखेरि त्यसमा एउटै शब्दमा तिन चारवटा अर्थ लाग्छ भने अनुवादकको काम जहिले नै त्यसमा त्रुटि नै हुन्छ. अनुवादकले कहिले पनि एकदम 100% राम्रो अनुवाद गर्न सक्दैन. त्यसैले कुन त्रुटि चाहिँ नि छान्ने भन्ने खालको समस्या पर्छ कि त्यहाँ. कुन अर्थ लगाउने, कुन अर्थलाई चाहिँ नि अब छुट्याइदिने, कतातिर यो कृतिलाई लगाउने भन्ने एउटा छनौट गर्नुपर्छ. र त्यो एकदम गाह्रो, अनुवादकको फ्रिडम पनि त्यसमा छ र अनुवादकको रिस्पोन्सिबिलिटी पनि, र अनुवादकले बिगार्यो भने त्यही चोइस बनाउने बेलामै बिगार्छ. त्यसैले जस्तो मलाई लागेको चाहिँ नि यो किताब चाहिँ नि अलि ठुलो भए हुनाले कसैले पढेर ए यता बिग्रेछ उता बिग्रेछ भन्न सकेका छैन अहिलेसम्म. तर पनि त्यस्तो केही आयो भने त्यो फाइदै हुन्थ्यो, किनभने त्यो दोस्रो संस्करणमा या पछिको संस्करणहरूमा सच्याउँदै जान मिल्थ्यो. एकछिन म धारावासीजीतिर फर्किन्छु. हाम्रो यो संवादको नाम नै अझै रमिता छ. इन्द्रबहादुर राईले यस्तो रमिता देखाएर जानुभयो नेपाली भाषा वाङ्मयलाई, उहाँ गइसकेपछि पनि अहिले पनि छ र केही दशकसम्म कम्तीमा पनि यो रमिता रहिराख्छ. किनभने नेपाली भाषामा आयामेली आन्दोलन जत्तिको टिकेको अर्को साहित्यिक आन्दोलन केही पनि भएन. बिचमा थुप्रै आन्दोलनहरू निस्किए हराए, तर वास्तवमा भन्ने हो भने आज बिहान धारावासीजी र म छलफल पनि गर्दै थियौँ, आयामेली आन्दोलनकै अङ्ग हुँ म आयामेली आन्दोलनबाट प्रभावित छु, म त्यसलाई स्वीकार छु भनिदिने मात्रै ठुलो हृदय नेपाली साहित्यकारहरूमा भएको भएदेखि अरू खुद्रा मसिना
आन्दोलनहरू चाहिने गरी नै थिएन. आइएमएलई आन्दोलनको छाता धेरैलाई अताउन सक्ने छाता छ. उहाँले यो आइएमएलई आन्दोलन सबैले पढे, थेसिस पनि लेखे, समालोचना पनि लेखे. म आइएमएलई आन्दोलनको समर्थक हुँ. म इन्द्रबहादुर राईलेहरूले प्रवर्तन गरेको साहित्यिक मतमा रहेर लेख्छु या त्यसलाई समर्थन गर्छु भन्नलाई एक हाम्रो आत्मविश्वास पुगेन कि हाम्रो अहङ्कारले दिएन कि अरू तेस्रो कुरो केही हो तपाईँको विचारमा? अब पहिला त अझै रमिता छ है आजको शीर्षक होइन. यो रमिता अघि मन्जुजीले भने जस्तै के भने एउटा शब्दका अनेक अर्थहरू हुन्छन् होइन. अनेक एउटै शब्दलाई हामी आवश्यकता अनुसार भिन्न भिन्न परिस्थितिमा भिन्न भिन्न ढङ्गले एउटै शब्द प्रयोग गरेर काम चलाएका हुन्छौँ. त्यसकारण अर्थ एउटा शब्दले धेरै खालका अर्थहरू बोकेर हिँडिरहेको हुन्छ. हामी त्यो कुन अर्थसम्म मात्र कति बेला प्रयोग गर्छौँ गरिराखेकै कुरा पनि हो. रमिता छ, रमिता शब्दलाई कसरी कसरी बुझ्ने? होइन दुईजना त्यहाँ लोग्ने स्वास्नी दुईजना झगडा गर्दैछन् भने छिमेकी होइन तिमीले के रमिता देखाएको यो भनिन्छ. त्यति बेला भनेको रमिता त राम्रो रमिता होइन. लोग्ने स्वास्नी झगडा गर्दैछन्, कुटाकुट गर्दैछन् अनि छिमेकी निक्ले होइन के को रमिता हो यो भन्दा रमिताको अर्थ अर्कै हो. मेला हेर्न गएको हामी त रमिता हेर्न गएको हो, त्यहाँ नाचगान हुँदैछ अरे त्यो रमिता अर्कै भयो. अब यो रमिताका हामी हाम्रो व्यवहारमा अरू थुप्रो अर्थ खोज्दै जाउँ. मैले यति दुईवटा मात्रै भने त इन्द्रबहादुर राईले आज रमिता छमा जुन रमिता शब्द प्रयोग गर्नुभयो त्यो किताबभरि काहीँ पनि रमितै छैन. जुन रमिता हामीले बुझ्छौँ रमिता भन्नाले हामीले जे बुझ्छौँ त्यो रमिता त्यो किताबभरि काहीँ छ त? काहीँ पनि छैन. पीडा, समस्या, द्वन्द्व, झगडा, आत्महत्या, नारा, जुलुस, जेल, मजदुरहरूको मालिकले शोषण गरेका, बसाइ हिँडेका सबै त्यस्तै छ. अन्तर्जातीय विवाहहरू छन्, के समस्या समस्या छ. किताबको नाम चाहिँ आज रमिता छ होइन. त्यो रमिता आज पनि छ. त्यो 1958 भूमिका लेखिएको भनेपछि 57-56 लेखिएको होला मूल किताब, छापियो 64. आज 2018 दार्जिलिङमा अहिले पनि नारा जुलुस छ, गोली चलेको छ, मान्छे मरेका छन्, जेल चलान भएका छन्, भाषा आन्दोलन सुरु गरेको कहिले? इन्द्रबहादुर राईले 1976-77 त्यही हो त्यही बेला भारतीय अकादमी पुरस्कार पाएको थियो नेपाली उपन्यासका आधारहरू भन्ने समालोचनामा. तर पछि 84 भारतका प्रधानमन्त्री मोरारजी देसाईले दार्जिलिङमा आएर यो नेपाली भाषा कुल्लीहरूको भाषा हो भनेपछि त कुल्लीको भाषालाई किन दियो पुरस्कार भनेर त्यो भारतीय अकादमी पुरस्कार पहिलोपल्ट इन्द्रबहादुर राईले पाउनुभएको थियो, फिर्ता गरिदिनु भयो. गत साल मोदीजी भारतको प्रधानमन्त्री भएपछि भारतका धेरै कलाकार, लेखक, साहित्यकारहरूले मोदीजीको कुरा सुनेर आफ्ना सम्मानहरू फिर्ता गरे. इन्द्रबहादुर राईले 1984 पुरस्कार फिर्ता गरेको गरेर देखाएको रमिता अहिले 17-18 भारतमा अहिले पनि आइरहेछ त रमिता होइन. जुलुस अहिले पनि छ, गोली अहिले पनि चलेको छ, गोर्खाल्यान्ड आन्दोलन शान्ति भएकै छैन, त्यहाँको अधिकार पाएकै छैनन्. अब इन्द्रबहादुर राईको आज रमिता छको कुरा गर्दा किन गोर्खाल्यान्डको कुरा गरेको, किन नारा जुलुसको कुरा गरेको भन्ने होला. त्यो किताबले बोकेकै त्यही हो. इन्द्रबहादुर राईका कथामा हामीले एकदमै क्लासिकल प्रेम खोज्यौँ भने प्रेमै प्रेम भेट्दै भेट्दैनौँ. तर त्यो बाघ कथा प्रेमै प्रेमको कथा हो. त्यो बाघ जति बेला मैले त्यो लीला लेखन भन्ने किताब 2053 इन्द्रबहादुर राईका 8 कथाको समालोचना किताब निकाल्दाखेरि बाघ कथाको त्यो विश्लेषण गर्न मलाई चाहिँ सबभन्दा धेर टाइम लागेको थियो. त त्यस्तो खालको भएकोले आज रमिता छ भन्ने जस्तै आज हाम्रो देशमा पनि कहीँ पनि संसारमा अब यो उपन्यासले बोकेको जस्तो रमिता भइरहेकै छ. अब यो आयामको जुन कुरा आयो, आयामलाई किन पछिल्लो पुस्ताले खेदेन होला भन्ने कुरामा त्यसमा चाहिँ के हुन्छ के मलाई लाग्छ भने पहिलो कुरा त 2020 उहाँहरूले आयाम घोषणा गर्नुभयो. त्योभन्दा पहिला फुलपात पत्कर भन्ने
ईश्वर बल्लभको सम्पादनमा 18 सालमै निक्लेको थियो 2018 सालमा पत्रिका निक्ल्यो भने 2014 सालतिरै भइरहेका काइलाहरू दार्जिलिङ पुगेका बेलामा 14 15 16तिरै यी सबै कामहरू भित्रभित्र कुरा भइरहेको थियो भइरहेका काइलालाई टिभी निक्लेर दार्जिलिङको हस्पिटलमा हस्पिटलाइज नभएको भए यो तेस्रो आयाम भन्ने सुरु नै नहुने रहेछ बिमारी भेट्न जाँदा अनि ती बसेर गङ कुरा गर्दा गर्दै भइरहेका काइलाले नि अब एउटा तेस्रो आयाम ले साहित्यमा तेस्रो आयाम लेख्नुपर्छ गहिराई लेख्नुपर्छ यो चेप्टो साहित्य भयो अहिलेसम्म गहिराई लेख्नुपर्छ भनेपछि त्यहाँबाट तेस्रो आयामको कन्सेप्ट सुरु भयो पत्रिका निक्ल्यो भइरहेका काइलाले सम्पादक के लेख्न सकेनन् इन्द्रबहादुर राईले नै लेखिदिएको छ पहिलो सम्पादकीय अब त्यहाँ के भयो भन्दाखेरि तेस्रो आयामले प्रयोग गरेको जुन भाषा हो त्यो भाषा उहाँहरूले आफै बनाएको छ कवितामा कस्तो भाषा प्रयोग गर्ने गद्यमा कस्तो गर्ने के गर्ने भन्ने त्यो भाषा चलन चल्तीको भाषाभन्दा फरक ढङ्गले नेपाली भाषालाई नै खेलाउन थालेपछि त्यो भाषा खेलाउन अभ्यास नहुनेहरूलाई त्यो बाटो अप्ठ्यारो लाग्यो त्यतातिर जान मन लागेन किनभने लेखनाथका कविता पढिआएका मान्छे देवकोटाकालाई पढ्न मानेनन् कति देवकोटाको शाकुन्तल अहिलेसम्म नपढ्नेहरू छन् देवकोटाको पागल कविता अहिले नपढ्नेहरू छन् देवकोटाकै कविता निबन्धहरू नपढ्ने पनि छन् अप्ठ्यारो गर्न खोज्दा भने देवकोटाको भन्दा कति अप्ठ्यारो उहाँहरूले गर्ने हो शब्दै अर्कै बनाइदिनु इन्द्रबहादुर राईले शब्दै अर्कै बनाइदिनुहुन्छ त्यो अप्ठ्यारो पनि एउटा कुरा हो अर्को कुरा के लाग्छ मलाई भने मानिस पहिलो हुन चाहँदो रहेछ क्या सबैलाई आदिकवि हुन मन लाग्छ क्या सबलाई आदिकवि यो विषय यो कुरो मैले पहिला भनेको मैले पहिला गरेको त्यो हक दाबी गर्ने मैयानी हक लाउने चलन हाम्रो पहिलादेखि यो सामन्ती संस्कृति भन्छ नि यो यहाँ पनि त्यो संस्कृति आएको होला हक लाउनु पर्ने हुँदा अब यो तेस्रो आयामवाला आइबिराईहरूले भन्ने कुरो गर्दा त त्यो खेताला त भइयो आफू त केही पनि भइएन अनि त्यसको पुलिस भएर किन हिँड्नु त मै के अरे त्यसको चाहिँ हेड हुन पाइन्छ भने भन्ने भएर हामीले के गर्यौँ भने नयाँ नयाँ कुरा भन्यौँ तेस्रो आयाम नेपाली साहित्यमा भाषा आन्दोलन त 2012 सालमा झरोवादी आन्दोलन सुरु भयो तर साहित्यिक आन्दोलन ती पहिलो आन्दोलन नै तेस्रो आयाम थियो तेस्रो आयामपछि राल्पा भयो बुटपालिस भयो यङ राइटर्स क्लब भयो के अरू थुप्रो चिज भए तरलवादहरू आए भोक कविता आए अनेक चिज आए आउँदा आउँदा 50 पछाडि अस्वीकृत अस्वीकृत जमात पहिलाकै भयो 50 पछाडि चाहिँ सृजनशील अराजकता आयो रङ्गवाद आयो यी अनेक वादहरू आए हुन त अब त्यो यो रङ्गवादी र सृजनशील अराजकताको भाइहरूले मसँग चित्त दुखाउनुहुन्छ तर उहाँहरूले गरेको जे कविता लेखेको त्यो चाहिँ बैरागी काइलाले 20 सालमै लेखेको कविता हुन् उहाँहरूले आफूलाई तेस्रो आयामका आन्दोलनमा पस्यौँ भनेको भए त्यो नेपाली साहित्यमा एउटा ठुलो चिजमा उहाँहरू पस्नु पनि हुन्थ्यो नेपाली साहित्यको ठुलो सम्पत्ति पनि हुन्थ्यो तर उहाँहरूले आफू अलग्गै देखेन खोज्नुभयो त इन्द्रबहादुर राईले जङ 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 भइरहेका कविता साबातको बैला उत्सवमा जङ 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 कविता सङ्गीत किराँती संस्कृतिको सङ्गीतै सङ्गीत चित्रै चित्र ठाडा अक्षर पनि उभिन्छु भन्दा उभिन्छु अक्षरै उभ्याइदिएको छ वाक्य शब्दै उभ्याइदिएको छ रङ्गवादीहरूले अस्वीकृत जमातका भाइहरूले पनि त्यस्तै अक्षर लडाएका उठाएका तीर बनाएका धनु बनाएका छन् त्यसो हुनाले यदि त्यो आन्दोलनलाई त्यो मुभमेन्टमा उहाँहरू पस्दैको भए यो ठुलो एउटा चिज हुन्थ्यो तर भयो के भन्दाखेरि पछ्याका त छन् तर अर्कै नामबाट पछ्याएको हुनाले न त्यो भयो न यो भयो धन्यवाद कोही कोही बेला गाउँतिर गएका बेला आमै पानी खान पाइन्छ भन्दा पहिला एक ग्लास मही चाहिँ खाइहालन बाबु अनि पानी खाऊ भने जस्तै धारावासीजीले पहिला मैले नसोधेका प्रश्नका तर असाध्यै राम्रो जवाफ दिनुभयो सोधेको पानी पनि दिनुभयो तपाईँलाई धन्यवाद मञ्जुश्रीजी तपाईँ पश्चिमा साहित्यको पनि राम्रो अध्ययन भएको अनि आफ्नो पढाइको क्रममा ललित कला फोटोग्राफी जस्ता विधाहरू दृश्य विधाहरू पनि पढ्नु भएको मान्छे यो आयामेली भाषा जुन शब्दार्थबाट मात्रै नअर्थिने किसिमको भाषा उहाँहरूले प्रयोग गर्नुभयो त्यो भाषालाई पश्चिमा कुनै आन्दोलनको नजिकै या कुनै पेन्टिङ या अभिव्यञ्जनाको अरू शैलीसित नजिक पाउनुहुन्छ उहाँहरू केबाट प्रभावित हुनुहुन्थ्यो पश्चिमाको हिसाबले भन्ने हो भने
मलाई म सम्पूर्ण आन्दोलन म समालोचक होइन त्यसरी म सम्पूर्ण आन्दोलनको भन्दा पनि आइबी राईकै कृतिको कुरा गर्छु. त्यसमा मलाई लागेको उहाँको जुन राइटिङ करियरको एउटा डेभलपमेन्ट भयो त्यो चाहिँ नि एकदम ट्रेडिसनल कथाहरूबाट सुरु भएर र ट्रेडिसनल निबन्धहरूबाट सुरु भएर झन्झन प्रयोगवादी झन्झन प्रयोगवादी हुँदै गयो र आइएमएली आन्दोलनपछि फेरि लीला लेखनमा पुग्नुभयो होइन जुन एकदमै एब्स्ट्र्याक्ट खालको लेखहरूतिर जानुभयो. मलाई लाग्छ मैले त्यस्तै खालको एउटा करियर डेभलपमेन्ट राइटिङ करियर डेभलपमेन्ट भएको भने जेम्स जोइसको राइटिङ हो या भर्जिनिया वुल्फको स्टाइलको राइटिङ तिर उहाँहरूको र विशेष गरी आइबी राईको लीला लेखन समेत त्यसरी नै उहाँको विकास हुँदै गयो एज अ साहित्यकार. र मलाई लाग्छ त्यो तपाईँले अघि सोध्नुभएको प्रश्नमा मेरो आफ्नो बुझाइ जस्तो म आफूलाई प्रगतिशील राइटर नै मान्छु र मलाई लाग्छ नेपालमा एक किसिमले मैले पहिला आइबी राईको कथाहरू पढ्न अलिकति हिचकिच्याएको पनि थिएँ किनभने यो चाहिँ नि प्रगतिशील साइडको राइटरहरूले चाहिँ यो एकदम क्लिष्ट र झन् पछिको आइएमएलए र झन् लीला लेखनको कृतिहरू चाहिँ नि तिनीहरूमा कुनै सामाजिकता छैन र यो चाहिँ नि यसको पोलिटिक्सै अलिकति खराब भन्ने खालको त्यस्तो खालको फिडब्याक मैले पहिला पाएँ. त पढ्दै गएपछि मलाई लाग्छ यो जति एब्स्ट्र्याक्ट भए पनि यही माटोबाट आएको कथाहरू हुन् र त्यसमा सामाजिकता हुन्छ नै र नेपाली भने अब दार्जिलिङको नेपालीको एउटा सामाजिकता त्यसमा आउँछ नै जस्तो मलाई लाग्छ. र जुन यो एब्स्ट्र्याक्ट कामतिर उहाँको स्टाइल डेभलप गर्दै गयो त्यो चाहिँ नि पछि आएर जस्तो मैले पनि उहाँलाई लास्ट अप्रिल 2017 भेटेको थिएँ र त्यो बेला मैले उहाँलाई भनेको थिएँ मलाई यो अरू लीला लेखनको कथाहरू पनि मलाई अनुवाद गर्ने इच्छा छ भनेर भन्दाखेरि भयो बहिनी तिनीहरूभन्दा अलि अगाडिकै कृतिहरू गर्नुहोस् भन्नुभएको थियो र त्यो मलाई आफै अलिकति चित्त दुख्यो किनभने उहाँलाई कता कता त्यो अलिकति लीला लेखनको कृतिहरूमा अलिकति नेगेटिभ फिडब्याक आएको जस्तो या आफैले अलिकति त्यति नअङ्गालेको फिलिङ भयो मलाई र अलिकति आफै चित्त दुख्यो त्यसको बारे. तर मलाई लाग्छ हामी जुन पाठक छौँ र विशेष गरी हामी साहित्यकार हौँ भने हामी सबै कुरा पढ्नुपर्छ र त्यसमा भाषा क्लिष्ट छ भन्दैमा त्यहाँबाट तर्किनु हुँदैन जस्तो लाग्छ किनभने भाषाको प्रयोग हामीले जसरी गर्न चाहे पनि आखिरमा सबै प्रयोगको बारे हामीले एजुकेसन लिएर अनि त्यसपछि हामी छान्छौँ नि म यस्तो शैलीमा लेख्छु भनेर त्यो त्यति उदार चाहिँ नि हामी हुनुपर्छ जस्तो लाग्छ. धन्यवाद मन्जुजी. धरावासीजीलाई सोध्ने यति धेरै प्रश्न छन् छलफल गरिराख्ने पनि दुई घन्टाले पनि नहुने गरी मैले सोध्नलाई अर्को प्रश्न ठिक पारिरहेको थिएँ तर यो प्रसङ्गमा जोडेर इन्द्रबहादुर राई दार्जिलिङको राजनीतिको र त्यसको छर्रा लागेर नेपालको राजनीतिको कति शिकार हुनुभयो तपाईँको अध्ययन कस्तो छ? अहिले मन्जुश्रीजीले भन्नुभयो कि लेखनमा लेखनको राजनीति जस्तो म प्रगतिशील लेखक नै हुँ र धेरै जसोले इन्द्रबहादुर राईको लेखनमा प्रगतिशीलता छैन भन्ने भएकोले मैले केही समय धेरै समयसम्म मैले उहाँको हेरिनँ पनि तर पछि मैले हेरेँ भन्नुभयो. यो उहाँले धेरै समयसम्म नहेर्नुको कारण उहाँको समस्या थिएन. त अहिले तपाईँले भनेको प्रश्नको समस्या हो कि किन इन्द्रबहादुर राईले नपढ्नु प्रगतिशील अथवा प्रगतिशील पनि नभनौँ इन्द्रबहादुर राई आफूलाई प्रगतिशील मान्नुहुन्थ्यो तर उहाँ आफूलाई प्रगतिवादी मान्नुहुन्नथ्यो. प्रगतिशीलता र प्रगतिवादितामा फरक कुरा छ. त्यही कुरालाई फरक हो भन्ने कुरा देखाउनका लागि इन्द्रबहादुर राईले एउटा किताब लेख्नुभयो साहित्यको अपहरण मार्क्सवादी प्रतिबद्धता भन्ने. त्यो 1980 सुरुमै छापियो. त्यो डेट साल अब 84 हो कि 78 हो मलाई थाहा छैन गडबड छ मलाई. जे होस् अब त्यति बेला के थियो भने भारतमा इन्दिरा गान्धीले इमर्जेन्सी लगाएपछि भारतको राजनीतिमा ठुला खटपटहरू भइराखेको बेलामा अनि पश्चिम बङ्गाल कम्युनिस्टको कब्जामा अहिले हाम्रो देशकोमा कम्युनिस्टको जसरी दुई तिहाईको सरकार छ त्यस्तै स्थिति पश्चिम बङ्गालमा पनि थियो. अब त्यो पश्चिम बङ्गालको त्यो राजनीतिले सबभन्दा धेरै पहाडमा दार्जिलिङलाई समातेको थियो र दार्जिलिङमा अब कम्युनिस्ट गतिविधि अत्यधिक थियो राजनीतिमा. त्यही राजनीतिको गतिविधि लेखनमा पनि जान्थ्यो र
प्रगतिवादी लेखकहरूको अत्यन्त भरमार भएको बेला अब इन्द्रबहादुर राई राजनीतिकले उहाँ मार्क्सिस्ट नभएको हुनाले मार्क्सवादी नभएको हुनाले उहाँ चाहिँ भारतीय काङ्ग्रेसको समर्थक भएको हुनाले राजनीतिक रूपमै फरक मत भयो अनि सत्तामा अल्पमतको सत्ता इन्द्रबहादुर राईसँग रह्यो उहाँ त अब सत्ता बाहिरको मान्छे हुनुभयो त्यो समस्या त्यो दार्जिलिङभित्रको त्यो समस्या हुँदा उहाँलाई चाहिँ यो कम्युनिस्टहरूको त्यो थिचोमिचो दिक्क लागेर भन्नुहुन्थ्यो क्या मैले सोद्धाखेरि भाइ त्यो थिचोमिचो दिक्क भएर मैले त त्यहाँको भाइहरूलाई चाहिँ सम्झाउन चाहिँ मैले त्यो किताब लेखेको हो तर त्यो किताब त्यहाँको मात्र हुँदो रहेछ सबैतिरको हुँदो रहेछ भन्नुभयो उहाँले नि अनि त्यहाँ उनले उहाँले के लेख्नु भने अब त्यो ठुलो किताब छ एउटा वाक्य छ मलाई मैले खुब मन पराउँछु त्यसलाई उहाँले के लेख्नुहुन्छ भने प्रगतिवादी लेखकहरूको उत्तरोत्तर प्रगति हुँदै गयो भने उनीहरू पार्टी कार्यालय पुग्छन् प्रगतिशील लेखकहरूको उत्तरोत्तर प्रगति हुँदै गए उनीहरू जनताका माझमा पुग्छन् हामी चाहिँ प्रगतिशील हौँ प्रगतिवादीहरू भनेको मार्क्सवादी हो हामी चाहिँ प्रगतिशील हो मार्क्सवादी होइन भनेर त्यो किताबमा लेख्नुभएको छ र त्यहाँ लेनिनले साहित्यमा के हुन् के गर्नुपर्छ भने लेनिनको साहित्यप्रतिको लेनिनको धारणा के हो अरूको धारणा के हो भन्ने एउटा यत्रो किताब छ साहित्यको अपहरण मार्क्सवादी प्रतिबद्धता भन्ने त्यो किताब आउने बित्तिकै दार्जिलिङमा इन्द्रबहादुर राईको विरुद्धमा सैद्धान्तिक रूपमा अब राजनीतिक रूपमा एउटा आगो बल्यो त्यो एक किसिमको इन्द्रबहादुर राईले त्यो आगोमा चौरो फालेको जस्तो भएको थियो त्यही सन्देश त्यो किताबसहित त्यो सबै विचार नेपालमा आउँदा नेपालका मार्क्सिस्टहरूभित्र पनि त्यही सन्देश आयो अनि उता पनि बढिरह्यो उता शिथिल भए पनि यता बढिरह्यो कि त यता कम्युनिस्टहरू बढिरहे उता घटिरहे अनि यता बढेपछि यतै बल्यो उता घटेपछि यतै भयो त्यो भइरहँदा के भयो भने इन्द्रबहादुर राईले चाहिँ तपाईँको विपना कतिपयबाट सुरु भएर आयामबाट सुरु भएर लीलामा सुरु भएर न्यो मार्क्सिस्टसम्म उहाँ पुगिसक्नु भएको थियो मर्ने बेलासम्म न्यो मार्क्सिस्टको कुरा गर्नुहुन्थ्यो उहाँले त्यहाँसम्म इन्द्रबहादुर राई परिवर्तन हुँदा पनि इन्द्रबहादुर राईमाथि हेर्ने दृष्टिकोण चाहिँ कहिल्यै परिवर्तन नभएको मात्रै हो तर इन्द्रबहादुर राईको उहाँले भन्नुभयो जयमा आफू मात्र लिखा पानी आइपुगी त्यही कथा टिपेर मैले लेखेको शरणार्थी उपन्यास होइन त्यही जयमायालाई बोकेर लेखेको हुँ र मैले पनि पहिला पढेको त्यही कथा थियो त्यो कथामा चाहिँ प्रगतिशीलता भेटिँदैन भने चाहिँ कहाँ खोज्न जानु धन्यवाद मलाई यता व्यवस्थापन तर्फबाट प्रश्नोत्तर चलाउनु भन्ने आदेश आएको छ मसित दुईवटा प्रश्न बाँकी थिए एक एकवटा अब म ती प्रश्न सोध्न मलाई अनुमति छैन तपाईँहरू कसैले सोधिदिनु भने गुण मान्छु तर त्यसको अर्थ मैले तपाईँहरूको प्रश्नमाथि हस्तक्षेप गर्न खोजेको होइन म मञ्जुश्रीजीलाई समय भएको के सोध्थेँ भनेदेखि अब तपाईँले अनुवाद गर्दा विश्व साहित्यलाई चिनाउनु पर्दा कुन नेपाली साहित्यकारको कृति टिप्नुहुन्छ भनेर सोध्ने थिएँ र कृष्ण धारावासीलाई चाहिँ इन्द्रबहादुर राईको परम्परा धान्ने अब नेपालमा को छ भनेर सोध्ने थिएँ मसित प्रश्न गर्ने अनुमति छैन समयले यहाँहरूलाई फ्लोर ओपन छ नमस्ते मेरो नाम शरद प्रधान मेरो प्रश्न चाहिँ कृष्ण धारावासीजीलाई इन्द्रबहादुर राईको चाहिँ तिनवटा फेजहरू चाहिँ अब तपाईँले पनि चर्चा गरिसक्नुभयो आज रमिता छ फेज त्यसपछि आयामिक फेज त्यसपछि चाहिँ लीला लेखन यो तिनवटा फेजमा हजुरले इन्द्रबहादुर राईको लेखन वैचारिकता यसमा के ट्रान्जेक्सन देख्नुभएको छ अब आज रमिता छ पनि उहाँको चाहिँ एउटा प्रयोगवादी धार सुरु भइसकेपछि आएको किताब हो त्योभन्दा पहिला हामीले विपना कतिपयका कथाहरू हेर्छौँ र ती सबै कथा सरल छन् सरल भइकन पनि फरक धारका फरक चेतनाका एकदमै सुन्दर कथाहरू हुन् कसैले मलाई इन्द्रबहादुर राई कहाँबाट पढ्न सुरु गर्नुपर्छ भन्यो भने आज के अरे विपना कतिपयका कथाबाट सुरु गर्नुपर्छ भन्छु त्यो एउटा धार भयो अब अर्को आयाममा पुग्दाखेरि आयाममा उहाँहरूले चाहिँ के अरे जुन चेतना लिएर आउनुभएको छ उहाँहरूले आफै भन्नुभएको छ तेस्रो आयामको पश्चिमका प्रभावहरू बोकेर आयौँ लेखन शैलीका क्युबिजमका कुराहरू लिएर आयौँ के लिएर आयौँ भनेर सबै उहाँहरूले भनिसक्नु भएको छ त्यो हामी यहाँ व्याख्या गर्न समय छैन तर तेस्रो आयाममा उहाँहरूले के गर्नुभयो भने साहित्य चेप्टो साहित्य अथवा एउटा साहित्य चाहिँ एक समयमा लेख्यो त्यो समयमै सक्यो समय अगाडि जाँदा त्यो साहित्यले समाज सम्बोधन गरेन त्यो होइन कि साहित्य भनेको गोलो हुनुपर्छ समयअनुसार नै त्यो सँगसँगै कुद्नुपर्छ त्यस्तो साहित्य लेख्नुपर्छ भनेर तेस्रो आयामको सुरु भएको त्यसको एउटा उदाहरण बैरैकाइलाको कविता यहाँ इन्द्रबहादुर राई मात्रै भन्न पुग्दैन ईश्वर बल्लभ र बैरैकाइला नजोडी तेस्रो आयाम पुरा हुँदैन बैरैकाइलाको मातेको मान्छेको भाषण कविता जति गोलो कविता मैले देखेको छैन
त्यो कविता 20 सालमा 17 सालपछिको व्यवस्थाका विरुद्धमा लेखेको कविता थियो। 36 सालपछि त्यो कविता बौद्धल माग्नको लागि प्रयोग भयो। बौद्धल आयो, बौद्धल आएपछि फेरि सशस्त्र विद्रोह गर्नेहरूको लागि त्यो कविता भयो। अनि गणतन्त्र आयो, मधेसवादीलाई त्यो कविता भयो। अब त्यो कविता उभिएको छैन। अब अर्को कुनै विद्रोही आयो भने फेरि पनि त्यो माथिको मान्छेको भाषण त्यसले बोकेर हिँड्छ। त कुनै पनि साहित्य चाहिँ सबै समयमा सबै युगमा त्यसले सबै युगको प्रतिनिधित्व गर्ने सन्देश बोक्नुपर्छ भन्ने जस्ता उहाँहरूका कुराहरूले तेस्रो आयमा आएको थियो र त्यसमा उहाँहरूका कविता सफल छन्। हगि हामीले हेर्नुपर्ने कविता चाहिँ बल्लभ र बैरेका मात्रै हुन्। इन्द्रबहादुर राईले जम्मा एउटा कविता लेखेको छ, त्यसको शीर्षक पनि छैन। त इन्द्रबहादुर राईले कथा एउटा उपन्यास र अरू कथाहरू लेख्नुबाट समालोचनाहरू लेख्नुभयो। त हामीले इन्द्रबहादुर राईको एउटै कथा बुझे हुन्छ, खिर। त्यो चाहिँ कथास्ता भन्नेमा छ र तेस्रो आयामको किताबभित्रको कथा हो। चार पाँचजना मजदुर मिलेर खिर पकाउँदैछन्। पल्लो कोठाबाट उनी सुनिरहेछन् खिरको कुरा। एउटाले भन्छ खिर यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, दुध यति हाल्नुपर्छ, घिउ यति हाल्नुपर्छ, चिनी सक्खर यति हाल्नुपर्छ, आगो यसरी बाल्नुपर्छ, यो खालको चामल हाल्नुपर्छ, अनि घिउ खिर यस्तो हुन्छ भन्छ अर्कोले, अर्को यस्तो हुनुपर्छ। सबले आफ्नो आफ्नो खिर भन्छन्। लास्टमा खिर निकालेर खान थालेपछि एउटाले के भन्छ भने यो त बासी भातमा दुध हालेर पकाए जस्तो भएछ अरे, होइन? त जिन्दगी के हो भन्दाखेरि जिन्दगीलाई सबैले एउटा एउटा यस्तो चित्र बोक्छन्, तर यथार्थमा जिन्दगी के हुन्छ भन्दा खिर जस्तो हुन्छ। कसैले पनि आफूले सोचे जस्तो हुँदैन। एउटा खिरका कति अर्थ भने एउटा सुन्दर कथा हो। यसैले अनि लिलामा पुग्दाखेरि त उहाँको अघि उहाँले भन्नुभयो झ्याल कथा। त्यो झ्याल कथा के आपट्टे जङ्गल हो। त्यो त्यहाँ के छ, के पानीका खाडी छन्, दुनियाँ छ, हुँदा हुँदै लास्टमा त त्यो क्यानभास पो रहेछ। अन्तिममा त त्यो त त्यो कथा त झ्याल भने त क्यानभासको चित्र रहेछ। त्यसैले प्रयोगमा मात्रै हुनुहुन्न कि उहाँहरूका सन्देश पनि छन्, तर त्यसलाई मजाले व्याख्या गर्न सकिन्छन्। हामीले व्याख्या गरेका किताबहरू पनि लेखेका छौँ। धन्यवाद। अरू थोरै प्रश्न अगाडिबाट हात उठ्यो, कालो ज्याकेट लगाउनुहुने महानुभावलाई माइक दिनुहोस् न। मेरो प्रश्न मञ्जुश्रीलाई, अनुवाद भन्ने कुरो समकालीन समयको समकालीन परिस्थितिलाई लिएर लेखिएको हुन्छ मूल कृति। तपाईँ क्यानाडामा पनि बस्नुभयो, यहाँ पनि बस्नुभयो, दार्जिलिङको परिवेश तपाईँले एकचोटि मात्रै जानुभयो। त्यो साहित्य जुन छ इन्द्रबहादुर राईको, त्यहाँको परिवेशमा घुमेकोलाई तपाईँले कसरी शब्दमा उतार्नुहुन्छ अङ्ग्रेजीमा? यो मेरो प्रश्न। धन्यवाद। हजुर, यो म छोटकरीमा भन्छु किनभने हाम्रो टाइम पनि सिद्धियो। यो चाहिँ नि अनुवादको कलासँग जोडिएको प्रश्न हो, जुन त्यो आफ्नै खालको एउटा गहिराईमा जान सकिन्छ त्यसको बारे। त्यसमा दुई पक्ष हुन्छ। एउटा चाहिँ नि अनुवाद गर्दाखेरि अर्थ यो मूल भाषाबाट दोस्रो भाषामा जानु पर्यो, अर्को चाहिँ शैलीको कुरा हो। र इन्द्रबहादुर राई जस्तो साहित्यकारलाई नेपालीबाट, त्यो पनि दार्जिलिङी नेपालीबाट, प्रयोगवादी दार्जिलिङ नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि चाहिँ नि मुख्य चाहिँ नि अब मेन त अर्थ त आउनै पर्यो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ नि शैलीकै कुरा हुन्छ। र उहाँको जुन एउटा लयात्मक भाषा थियो र जुन मिठास थियो उहाँको शब्द प्रयोगहरूमा, त्यो आउन सक्नुपर्छ अङ्ग्रेजीमा। र त्यसमा चाहिँ नि जहिले पनि अलिकति अनुवादको रमाइलो र चुनौती पनि त्यही नै हो कि यो जहिले पनि अलिअलि केही त चिप्लि नै हाल्छ, तर पनि त्यो चिप्लिँदा चिप्लिँदै 100% अनुवाद गर्न नसके पनि त्यसमा प्राथमिकता केमा दिने भन्ने प्रश्न आउँछ। र मैले गर्न खोज्दाखेरि चाहिँ नि उहाँको जुन एउटा अलिकति टाइम भए म नेपालीमा पनि अङ्ग्रेजीमा पनि पढेर सुनाउँथेँ, एउटा लयात्मक गद्य थियो, त्यो लय चाहिँ नि मैले आफ्नो अङ्ग्रेजी गद्यमा पनि ल्याउन खोजेको छु। र मेन चाहिँ नि मैले शैलीतिर धेरै फोकस गरेँ। धन्यवाद। यताबाट हामीलाई समय सकिएको सङ्केत आयो। किताब उपलब्ध छ र मञ्जुश्रीजीको आग्रह पनि आफूले अनुवाद गरेको किताब पढेर त्यसका बारेमा विचार विमर्श होस् भन्ने छ।
धरावासी जी र मञ्जुश्री जी अघि मैले नै अघि पनि मैले भने इन्द्रबहादुर राईको बारेमा सबैभन्दा धेरै अध्ययन गरेका र काम गरेका नेपाली साहित्यकारहरू हुनुहुन्छ। अरू मौकामा पनि यो विषयमा पर्गेल्नका लागि उहाँहरू उपस्थित र इच्छुक पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूको उपस्थितिका लागि र धैर्यपूर्वक हाम्रा कुरा सुनिदिनु भएको लागि हामी सबैको तर्फबाट धन्यवाद। नमस्कार।